घटना इलाम नगरपालिका इलाम जिल्लाको रोङ गाउँपालिकाको हो। नेपालकै सुन्दर रमणीय जिल्लाको रूपमा चिनिने इलाम नगरपालिका क्षेत्रभित्रै पर्ने रोङ गाउँपालिकाको घटना हो, जुन घटना 77 वर्षको वृद्ध महिलामाथि घटेको छ। आज 7 वर्षका बालिकाहरू बलात्कृत हुन्छन्, हत्या गरिन्छन्। यसै गरी 77 वर्षकी वृद्धमाथि बलात्कार भएको छ। बलात्कार मात्रै होइन, उहाँको जिब्रो लुछेर बाहिर निकालिएको छ। यस्तो स्थितिमा आज घटना दिन प्रतिदिन घटिरहेको छ र आज हाम्रो कानुनलाई उपहास गर्दै त्यस्ता अपराधीहरूले दिनदिनै यस्ता घटनाहरू घटाइरहेको अवस्था रहेको छ। यसर्थ म यस गरिमामय संसदमा म अनुरोध गर्न चाहन्छु कि यस्ता घटनाहरूको अन्त्य गर्नका लागि हामीले कानुनलाई एउटा समृद्ध बनाउनु पर्छ र तत्काल कारवाहीका लागि चाहिँ पहल हुनुपर्छ भनेर म माग गर्न चाहन्छु। नवलप्रासीका गण्डकको सम्बन्धमा जुन विगतका विवादहरू छन्, विगतका जुन समस्याहरू छन् र जसरी हामी त्यसमा ठगिएका छौँ र जुन रूपमा जुन क्षमता हो जुन अनुसार हामीले पानी पाउनुपर्ने हो र त्यसलाई हामीले अहिलेको यो भ्रमणबाट त्यसलाई जोरदार माग गर्दै त्यसलाई उठाउनु पर्ने। त्यही मात्र होइन, सुजपुरो पावर हाउस छ, त्यो सुजपुरो पावर हाउसले जुन रूपमा जसरी चल्नुपर्ने हो त्यो चल्न सकेको अवस्था छैन र त्यहाँ झन्डै 15 मेगावाट विद्युत हामीले उत्पादन गर्नुपर्नेमा जम्मा 3 टर्बाइनमध्ये एउटा टर्बाइन मात्रै चल्ने, जसमध्ये 4 र 5 मेगावाट मात्रै विद्युतहरू निस्किराखेको छ। अहिले हामी विद्युतलाई पावरलाई जेनेरेट गर्न खोजिराखेका छौँ, विभिन्न किसिमका हामीले कार्यक्रमहरू अगाडि सारिराखेका छौँ, तर आफ्नै स्विच प्रभावमा भएको 15 मेगावाटलाई हामीले त्यसलाई त्यसको स्तरलाई वृद्धि गर्न नसक्दाखेरि हामी त्यतापट्टि पनि ठुलो एउटा घाटामा गइराखेको अवस्थामा अहिलेको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको भ्रमणमा यसलाई विशेष रूपमा नेपालको पक्षबाट यसलाई उठाइयोस् र ती मागहरूलाई जुन गण्डकका विषयलाई लिएर त्यहाँका सङ्घर्ष समितिले जुन कुरा उठाएको छ त्यो मागलाई पुरा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। बहुप्रतीक्षित जलविद्युत आयोजना 900 मेगावाट अरुणथटको शिलान्यास हुँदैछ। प्राकृतिकले दिएको उपहार भोजपुर जिल्ला र सङ्खुवा सभाको जिल्लाको बिचमा बग्ने गर्छ। भोजपुर जिल्लाको 4 गाउँपालिका र 1 नगरपालिका छोएर बग्ने अरुण नदी अहिलेसम्म सम्बन्धित कम्पनीले कुनै किसिमको भोजपुरी जनतालाई सुविधा दिएको छैन र सुविधाबाट वञ्चित गराएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा गरिने लगानी, रोजगारको क्षेत्रमा गरिने लगानी र सङ्खुवा सभावासी जनताले जस्तै त्यहाँ सियर लगानी गर्ने जनताको कुनै गुन्जायस छैन। त्यसो भएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित संस्था र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उत्तर दक्षिण करिब करिब 42 कोस हाम्रै भोजपुरको भूभागमाथि हाइटेन्सन टाँगिएर हाइटेन्सनको रुट बनाएर अर्को स्टेसनसम्म पुग्ने योजना पनि त्यहीबाट भएको हुनाले तटीय क्षेत्रको जनताले प्राप्त गर्ने अधिकारबाट वञ्चित नगराइयोस्। भोजपुर जिल्लाको प्रतिनिधिको नाताले सम्पूर्ण भोजपुरवासी जनताको तर्फबाट सम्बन्धित पक्षसँग म जोरदार माग गर्दछु र ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। 4 बजेदेखि सिराहा लगायत मधेसका जिल्लाहरूमा ठुलो आन्धी बेहरीले ठुलो क्षति गरेको छ, त्यहाँ मानवीय क्षति भएको छ। तपाईँको चौपाया गाई भैँसी बाख्राहरूको मृत्यु भएको छ र किसानले लगाएको 1000 बिघाको आँप बाली नष्ट भएको स्थिति छ। गाउँका गाउँ उजाड भएको, घरहरू तपाईँको छतहरू त्यो बारी के भन्छ आँधीबाट पुरै छत बिछत भएको स्थिति छ र त्यहाँ एकजना सिराहा जिल्लाको मिर्चिया नगरपालिका वार्ड नम्बर 10 बस्ने 80 वर्षका श्री सगुनी महतोको मृत्यु भएको स्थिति छ। त्यसैले सम्माननीय सभामुख मार्फत म यो सरकारको
यसको राहत र यसको उद्धारमा ध्यान जाओस् भनेर आग्रह गर्न खोजेको हुँ। भारतीय प्रधानमन्त्री मोदीले 2071 साउन 18 गते तत्कालीन संसदको यही सभाकक्षमा 1 खर्ब सहुलियत ब्याजमा ऋण दिने वचन दिनुभएको थियो र भूकम्पपछि 2072 साल वैशाख 12 गतेको भूकम्पपछि पीडितहरूको पुनर्स्थापनाको लागि अर्को रु 1 खर्ब पनि भारतले दिने सार्वजनिक भएको थियो। तर अहिले त्यो दुईटै 1-1 खर्ब 2 खर्बमध्ये 1 पैसा पनि नेपालमा भारतबाट प्राप्त नभएको भन्ने समाचार पनि आएको हुनाले यसबारे के कस्तो स्थिति छ, के भएको हो, यसबारे पनि प्रधानमन्त्रीज्यू मार्फत यस संसदमा जानकारीको लागि आग्रह गर्न चाहन्छु। र भूकम्प पीडितहरूलाई अन्य देशहरू एडिबी विश्व ब्याङ्क लगायतले सहयोग प्राप्त गरेको र अर्को छिमेकी देश चिनबाट 75 अर्ब रुपियाँको भूकम्प पीडितहरूको पुनर्स्थापना र सम्पदा पुनर्स्थापनाको लागि सहयोग प्राप्त भई काम भइरहेको पनि समाचार आएको छ। सभामुख महोदय, भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा सबभन्दा पहिला प्रदेश 2 जनकपुरमा भन्ने आएको छ। प्रधानमन्त्री कुनै पनि देशको प्रधानमन्त्री आउँदा राजधानीमा आउनुपर्ने हो, यसबारे पनि प्रधानमन्त्रीज्यूबाट यस सदनलाई जानकारीको लागि म आग्रह गर्दछु। पालको भूमिमा त्यहाँ चाहिँ तारबार लगाइएको थियो, त्यो निकै 10,000 भन्दा 300-400 मिटर ओर त्यति ओर आएर भारतीय एसएसबीले त्यो गाउँमा आतंक मचाएको छ, नेपालको पुलिसमाथि अभद्र व्यवहार गरिएको छ र नेपाली जनतामाथि अभद्र व्यवहार गरेर नेपाली जनताले दुःख गरेर गाउँबाट कलेक्सन सङ्कलन गरेर 1-1 रुपियाँ जम्मा गरेर चाहिँ त्यो तारबार लगाएको तारबार काट्ने अनि त्यहाँको पिल्लरहरू भत्काइदिने, पिल्लरहरू उखेलेर लाने, यो प्रकारको ज्यादती त्यो सिमानामा भएको छ। गत सालको कुरा हो, त्यहाँ आनन्द बजार नजिकै जहाँ प्याराताल पर्दछ त्यो प्याराताल 2058 सालसम्म हाम्रो कञ्चनपुरको जिल्ला विकास समितिले त्यहाँ चाहिँ माछा पालनका निम्ति टेन्डर आह्वान गर्ने गर्दथ्यो। अहिले त्यो प्याराताको आधाभन्दा बढी भाग यो भारततिर पर्छ भनेर भारतीय एसएसबीले कब्जा गरेर बसिरहेको छ। त्यही आनन्द बजारमा गत साल त्यहाँ चाहिँ एकजना मान्छेको हत्या गरिएको थियो, गोविन्द गौतमको, र एसएसबीले गोली हानेर मारिएको थियो त्यस्तो अवस्थामा। त्यसो हुनाले त्यो सिमानामा भइरहेको ज्यादतीप्रति यो सम्मानित संसदको ध्यानाकर्षण होस्।